पाउँछु भनेर भएको अन्तको बेचेर आउने भयो एक थरी सुकुम्बासी सासुराको नाममा जग्गा राख्ने, सालीको नाममा सम्पत्ति राख्ने, म छैन भनेर सरकारसँग लिने, चुनावमा झन्डा बोक्ने। वास्तविक सुकुम्बासीले चाहिँ तपाईँको आयो कहिले बनो, कहाँबाट जग्गा पाइन्छ, कसले दिने हो, के प्रक्रिया पुर्याउनु पर्छ उसलाई त्यो पनि थाहा छैन। अहिले पनि जङ्गल खनेर बसिया छ, त्यही जङ्गलमा के फल्छ बेलुका खाना निम्ति तित्रो मार्न जाने कि विष्णु पौडेलले पनि सुकुम्बासी आयोगको नाम लेखा। त्यही भएर त अहिले उहाँलाई सुकुम्बासी भनिँदैन नि त। ए उहाँले त्यो बालोटारको जग्गा त्यहीबाट पाउनु भयो? होइन, त्यो पहिला सुकुम्बासी आयोगमा जति जग्गा पाउनुभयो त्यहाँबाट कमाएको धान मकै गहुँ बेचिया पैसाले बिस्तारै नुन तेल गरेर जोडेर अनिखेर बालुवाटारमा त्यो नि आफूले किन्न भ्याएनन्, छोराले मात्रै भ्याएको। अहिले उहाँलाई भरिपूर्ण भइसक्यो। उहाँले त्यति जग्गा नेपाल सरकारलाई फेरि दिनुभयो, आफूले किने जग्गा दिनुभयो। उहाँ सुकुम्बासी मन्त्री को भनेर भनौँदेखि फ्याट जसले नि जवाब दिने आइन्छ त्यही हो। हामीले के भन्ने, गुगलमा खोजे पनि नाम त्यही आउँछ। त्यत्रा सुकुम्बासी छैनन् त्यस सिनामङ्गलमा त्यस्तो सुकुम्बासी खोज्दै जानुभयो भनेदेखि सीता दाल बिरामी हुनुहुन्छ, उहाँको उपचार नर्विकमा गर्नुपर्छ। नर्विकमा गर्दाखेरि प्रचण्डसँग जम्मा 11 कट्ठा जग्गा छ, 3 तोला सुन छ। 1 कट्ठा भने 11 आना जग्गा दर्ता गर्दै नेबिलमा डिपोजिट सुरुमै राख्दा सुन सिद्धियो, अनि उपचार गर्दै लिएर जाँदाखेरि त्यो 1 कट्ठा जग्गा नि सिद्धिन्छ। अनि प्रचण्डलाई कहाँनेरिको जग्गा दिने सुकुम्बासी आयोगबाट दर्ता गरेर लिएर आएर। सबैभन्दा ठुलो सुकुम्बासी चाहिँ प्रचण्ड भयो। हुँदैन न, अब भोलि बिहान सीता बिरामी छ नि त, उपचार नर्विकमा लिएर गर्नु पर्यो भने कति बेर लाग्छ उनलाई? जम्मा 1 कट्ठा जग्गा र 3 तोला सुन छ, सुकुम्बासी हुनु कति बेर लाग्छ भन्नुहोस् त? बखकोला जनखानामा शाखा घटेर अहिलेसम्म छोडेको छैन त्यसले जाहिर, त्यही छ अहिले पनि जाहिर खाने। के भने त्यो भनेको बडे मान खल्ती भएको कोट लगाउने, जति नोट खाए पनि नगाउने, मशाखा महिनाको 700 तलब खाने, घटेर घरमा टेलिभिजन राख्ने। कस्तो कुरा गर्नुहुन्छ तपाईँ? 20-22 करोड खाने भए पछाडि 15 लाख दलले सुकुम्बासी बानी भनेदेखि भाग लाउनुहोस् न, कतिवटा सुकुम्बासी जिन्दगी भरका लागि पुँजीवादी भएर निस्किन्छ त। 5 लाख भाग लाउँदाखेरि 11 अरब 60 करोडमा तपाईँको 7 वटा शून्य हुन्छ, 5 वटा शून्य लाखले खाइदियो, बाँकी र 2टा शून्य कति आउँछ? 35,000, 50,000, 52,000 त्यति होइन आउने। 5 लाखलाई भनेपछि एउटा फर्म दर्ता गरेर आइज भने 25,000 फर्मकै जान्छ, बाँकी र 25,000। फर्म दर्ता नगरिकन डाइरेक्ट दियो भनेदेखि तपाईँको महिनाको 4,000 रुपियाँ पैसा पर्न आउँछ एकजनालाई रोजगारी। 4,000 30 दिनलाई भाग लाउनुहोस्, 30 दिनमा कति आउँछ? 125। अनि त्यो आयोग बनाउने, त्यो मान्छे खोज्न जाने, टिडिएस काटेर पैसा दिने, जम्मै कटाउनुहोस्, भागमा आउँछ 75 रुपियाँ। एकजनाको भागमा 75 आउँछ। चियर बिस्कुट खान दिए चाहिने कुरो गर्नुपर्छ, निवारण हुन्छ। कुकुरले 6 वटा बच्चा पाउँछ, बाउ बनाइदिन बाउले छोडिदिन्छ, डिभोर्स त्यही दिन हो, जुन दिन बाउ बनो त्यही बेकै दिन डिभोर्स हुन्छ। कि 3 महिना पछाडि 6 वटा बच्चा पाउँछ, न रासन छ, न गोदाम छ, न बच्चा पाउने ठाउँ छ, न सुत्केरी सेवा केन्द्र छ, आफैले पाएर ती 6 वटा बच्चा हुर्काउँछ। मान्छेले गर्दैन। बनेपामा भैँसी पाल्न इन्डियाबाट आउनुपर्छ मान्छे होइन, सूर्यविनायकमा तरकारी बेच्न इन्डियाबाट आइदिनु पर्छ मान्छे, काठमाडौँमा पानीपुरी बेच्नको लागि इन्डियाबाट आइदिनु पर्छ मान्छे। अनि तपाईँ कुरा गर्नुहुन्छ कस्तो के। अब सुन्नुहोस् न, जबसम्म तपाईँ र म बोलेको भरा खाएर हिँड्ने, तपाईँ अर्कालाई बोलाउन लगाएको भरा खाएर हिँड्ने, त्यति सजिलो काम पाउन्जेलसम्म उत्पादनमा को जाने भन्नुहोस् त? अर्कालाई किन दोष लाउने? उही नेपाली कार्य लिएर आएको, गरिबसँग विशेषर भन्ने कार्यक्रम लिएर आएको, गरिब सिद्ध्याउँछु भनेर गरिबसँग विशेषर भनेर लिएर आएको, तर काम गर्दा गर्दै के भयो विशेषरसँग गरिब भए। दर्शकबिन नमस्कार, हामीसँग आजको यो विशेष श्रृङ्खलामा फेरि पनि स्वतन्त्र राष्ट्रिय अभियानका अर्थ विभाग प्रमुख बोधराज न्यौपानेजी हुनुहुन्छ। बोधराजी, यहाँलाई हार्दिक स्वागत छ PNB-खबर.com मा। नमस्कार। अब त तपाईँको परिचय दिइरहनु पर्दैन होइन, यत्र तत्र सर्वत्र चर्चित भइसक्नु भएको छ, तैपनि मैले यो परिचय थोरै दिइहालेँ। तपाईँका अडियन्सहरूको लागि परिचित भएको छु। यो सुकुम्बासी आयोग भन्ने एउटा आयोग बनाएको थियो देवी गेवालीको अध्यक्षतामा तत्कालीन एमाले सरकारले, केपी ओली सरकारले भनौँ न। यो केपी ओली सरकारले बनाएको आयोगलाई देउबा सरकार आए पश्चात चाहिँ खारेज गरिदियो। अस्ति त सुकुम्बासीहरू निकै ठुलो आन्दोलन पनि गरेर होइन, आधा किलोभन्दा बेसीको सुनको माला लगाएर आन्दोलनमा सबै मान्छे आए भन्ने कुरो आयो होइन। खासमा यो सुकुम्बासी आयोग खारेज गर्न हुन्थ्यो कि हुँदैन थियो? बोधराजजी, सुन्नु न, तपाईँ अर्थसँग जोडिएको मान्छे, अर्थ विभाग प्रमुख होइन, अर्थ राजनीति पनि बुझेको मान्छे, फ्याट्ट क्यालकुलेटर नथिचिकन हिसाब पनि निकाल्नुहुन्छ, जोडघटाउ मजाले गर्नुहुन्छ होइन। यो सुकुम्बासी आयोगको खारेजी चाहिँ कतिको होइन जायज छ? यहाँबाट सुरु गरौँ न आजको बस। विघटन गरिएको भनिया छ, गर्नु पर्थ्यो खारेज र फेरि पुनर्गठन हुनु हुँदैन थियो। यो देशमा सुकुम्बासी समाधान आयोग भन्ने यसलाई तुरुन्तै नै जतिसक्दो चाँडो हटाइहाल्नु पर्ने चिज हो होइन। अब पुनर्गठन गरिदिन्छ त्यसको चाहिँ पीडा छ।
कस्तो अचम्मको कुरा गर्नुभयो। सुकुम्बासी आयोग खारेजी हुँदाखेरि ठिक गरे देउवाले ठिक अब पुनर्गठन नगर्ने हो भनेदेखि ठिक गरे। किन त्यत्रा मान्छेहरू सुकुम्बासी छन् हेर्नुहोस् त, जम्मा आधा किलोको सुनको सिक्री लाएर होइन भूमिहीन भएका छन्। त्यो होइन, तपाईँको सुकुम्बासी भने के? सुकुम्बासी भनेको यो देशको 77वटै जिल्लाका मालपोत कार्यालयहरूमा कसैको एक पैसा पनि जग्गालाई पनि पैसा दाम भन्छ, एक दाम पनि जग्गा नभएको मान्छेलाई सुकुम्बासी भन्ने। सुकुम्बासी भने त्यो हो जसको रहनको लागि जमिन पनि छैन, काहीँ केही छैन, कालो अक्षर बराबर मालपोतमा उसको रजिस्टर भएको कुनै पनि चिज छैन भने त्यसलाई सुकुम्बासी भनिन्छ। अब यी व्याख्या गर्दाखेरि आज शेरबहादुर देउवाले यो विघटन गर्दाखेरि के भने, यसा कार्यकर्तालाई भर्ती गरिएको, आफ्ना मान्छेलाई जग्गा बाँड्न लागि त्यो रोक्नका लागि हामीले यसलाई भङ्ग गऱ्यौँ। देशमा के काङ्ग्रेस र एमाले हुन्छ सुकुम्बासी भने? जग्गा नभएकोलाई सुकुम्बासी भन्ने। भन्नाले देउबा सरकारले चाहिँ एमाले आफ्ना कार्यकर्ता भर्ती गर्यो अनि आफ्ना कार्यकर्तालाई जग्गा बाँड्न लाग्यो, हाम्रा कार्यकर्ताले नपाउने भयो भनेर चाहिँ खारेजी गरेको हो। अब एउटा कुरो, यिनीहरूको त आफ्नो कार्यकर्ता भएन, अर्काले गरेको, यता कार्यकर्ताहरूलाई तलब खुवाउन निम्ति राखेको, ती तलब खानेहरूलाई झिकेको हो। सुकुम्बासीलाई त हामी पनि हेरिहाल्छौँ नि भन्छ। सुकुम्बासी हेर्ने तरिका हेर्नुहोस्, मैले के देखेको भने सुकुम्बासी भएको मान्छेसँग दुईटा कुराको जरुरत रहेछ त मान्छेलाई। एउटा बास बस्नको लागि जमिन कुनै ठाउँ, अर्को तपाईँको दैनिक घाँसको लागि उसलाई आय आर्जनको स्रोत। यो दुईटा भएकै ठाउँमा जग्गा पाउने भयो भनेदेखि पाउँछु भनेर भएको अन्तको बेचेर आउने भयो एक थरी सुकुम्बासी। एक थरी सुकुम्बासी सासुराको नाममा जग्गा राख्ने होइन, सालीको नाममा सम्पत्ति राख्ने, म छैन भनेर सरकारसँग लिने, चुनावमा झन्डा बोक्ने। अब वास्तविक सुकुम्बासीले चाहिँ तपाईँको आयो कहिले बनो, कहाँबाट जग्गा पाइन्छ, कसले दिने हो, के प्रक्रिया पुर्याउनु पर्छ उसलाई त्यो पनि थाहा छैन। अहिले पनि जङ्गल खनेर बसिएको छ, त्यही जङ्गलमा के फल्छ, बेलुका खाना निम्ति तित्रो मार्न जाने कि लौरा टिप्न जाने, त्यो माछा उसलाई मतलबै छैन। चेपाङ बस्ती जस्तै भन्नु त्यस्तो त्यो खाले छ भने पछाडि पटक पटक सुकुम्बासी आयोग बनाउँदै जग्गा बाँड्ने भनौँ, जग्गा वितरण गर्दै लिएर जाने भयो। पहिला पनि एकपल्ट गरेर नि हैन गरेका किन नगर्नु? त्यतिबेला त अनि विष्णु पौडेल तपाईको छ नि, विष्णु पौडेलले पनि सुकुम्बासी आयोगमा नाम लेखाएको, त्यही भएर त अहिले उहाँलाई सुकुम्बासी भनिदैन नि त। उहाँले त्यो बालोटारको जग्गा त्यहीबाट पाउनु भयो? होइन, त्यो पहिला सुकुम्बासी आयोगमा जति जग्गा पाउनुभयो त्यहाँबाट कमाएको धान मकै गहुँ बेचिया पैसाले बिस्तारै नुन तेल गरेर जोडेर अनिखेर बालुवातारमा त्यो नि आफूले किन्न भ्याएनन्, छोराले मात्रै भ्याएको हो। छोराले नि कति आना त फिर्ता दिनुभएछ, 8 आना किने। अहिले उहाँलाई भरिपूर्ण भइसक्यो, उहाँले त्यति जग्गा नेपाल सरकारलाई फेरि दिनुभयो, आफूले किने जग्गा दिनुभयो उहाँ। साँच्चै हो विष्णु पौडेल पनि सुकुम्बासी आयोगमा नाम लेखाएका मान्छे? अब जम्मैले मिडियामा त्यही छ, हल्ला त्यही छ, बजार त्यही छ। अहिले सुकुम्बासी मन्त्री को भनेर भनौँदेखि फ्याट जसले नि जवाफ दिने आन्सर त्यही हो। अब हामीले के भन्ने? गुगलमा खोज्दा पनि, गुगलमा खोजे पनि नाम त्यही आउँछ। गुगलमा फटा भनेर खोज्यो भने नि आउँदो रहेछ के कतिको नाम, होइन त्यो राखिहाल्छन्। हेर्नुहोस्, अब मैले तपाईँलाई भनेको सुकुम्बासी समाधान आयोग अब यो जरुरत छैन भन्नुको कारण मोडालिटी फरक छ। सुकुम्बासी यो देशमा कोही पनि हुँदैन। हाम्रो जस्तो देशमा जम्मा 2-3 करोड जनता भएको जुनसुकै ठाउँमा पनि तपाईँको उत्पादन हुने यस्तो ठाउँमा त्यही तल तपाईँ जानु भएको छैन, यहाँ यो उसको बागमतीको किनारमा त्यत्रा सुकुम्बासी छैनन्, त्यहाँ सिनामङ्गलमा त्यस्तो सुकुम्बासी छैन। त्यस्तो सुकुम्बासी खोज्दै जानुभयो भनेदेखि सीतादाल बिरामी हुनुहुन्छ, उहाँको उपचार नर्विकमा गर्नुपर्छ। नर्विकमा गर्दाखेरि प्रचण्डसँग जम्मा 11 कट्ठा जग्गा छ, 3 तोला सुन छ, 1 कट्ठा भने 11 आना जग्गा, 1 कट्ठा जग्गा छ। अनि त्यसपछि गएर 3 तोला सुन छ, दर्ता गर्दै नेबिलमा डिपोजिट सुरुमै राख्दा सुन सिद्धियो, अनि उपचार गर्दै लिएर जाँदाखेरि त्यो 1 कट्ठा जग्गा नि सिद्धिन्छ। अनि प्रचण्डलाई कहाँनेरिको जग्गा दिने सुकुम्बासी आयोगबाट दर्ता गरेर लिएर आएर सबैभन्दा ठुलो सुकुम्बासी चाहिँ प्रचण्ड भयो। अब हुँदैन न, अब भोलि बिहान सिधा बिरामी छ नि त, उपचार नर्विकमा लिएर गर्नु पर्यो भने कति बेर लाग्छ उनलाई? जम्मा 1 कट्ठा जग्गा र 3 तोला सुन छ, सुकुम्बासी हुनु कति बेर लाग्छ भन्नुहोस् त? कुरो खतरनाक आयो। सबभन्दा पहिला त सुकुम्बासी आयोग मार्फत चाहिँ प्रचण्डलाई जग्गा दिनुपर्ने भयो। अब अरू जनता त छोड्नुहोस् न तपाईँ, अब तलको जनतालाई कतिचोटि दिने? अब सुन्नुहोस्,
हामी विरोधी मात्र गरेर होइन। अहिलेका नेताहरूमा सबैभन्दा कम सम्पत्ति भएको सुकुम्बासी हुनै आँटेको चाहिँ प्रचण्ड मात्रै रहेछन् क्या। अब केपी ओली छ त आलिसान घर छ, महलै छ, त्यहाँ दरबार छ होइन। अब शङ्कर पोखरेलको कुरै नगरौँ होइन। केपी ओलीको उनले कमाएको हो त, उनले श्रीमती राधिकाको जग्गामा मैले घर बनाएको भने श्रीमतीको भने नि अब भयो आफ्नै त हो, भयो। छोरालाई दान दिनु पर्दैन, राज्यलाई दान दिइसकिन्छन् होइन। छोरालाई अंश माग्दिनँ भनेको कारणले गर्दाखेरि राज्यलाई दिन्छु भनेको छ त्यो। त्यो पनि राज्यले दिसे। अब उनको सुकुम्बासी भइसके उनी जुन दिन बित्छन् राधिका र उनको दिया बसान पछाडि सेखपछिको बकस नेपाल सरकार ट्रस्टमा राख्छु भनेको छ। अनि त्यो त नेपाल सरकारको गइहाल्यो नि। त्यस्तो नेता अब सुन्नुहोस् है, त्यस्तो नेता भेटाउन गाह्रो हुन्छ है। अब सुन्नुहोस्, मैले भन्न खोजेको तपाईँलाई यहाँ व्यङ्ग्यात्मक तर्क छ, सुकुम्बासी आयोग चाहिँदैन भनेर भनेको, यो आयोग खारेजै गर्नुपर्छ भनेको तपाईँलाई सुन्दा नराम्रो लाग्ला। तर म अहिलेसम्म मेरो अनुभवबाट र यिनीहरूले चलाएका आयोगहरूबाट हेर्नुहोस् है, कहिले काङ्ग्रेसले मात्रै गर्यो, काङ्ग्रेसले बान्ने बनाइ बुनाएर जम्मै कलेक्सन गरेर को सुकुम्बासी भनेर ओडामा गएर त्यसको दर्ता रजिस्ट्रेसन गरेर लिएर आयो। एक थरी सुकुम्बासी त्यसरी बसेको छ, त्यो सुकुम्बासीहरूको लिस्ट आइपुगिसक्छ, सरकार परिवर्तन हुन्छ, त्यो पुरै खारेज। त्यसले काम गरेन। जनताले कतिजनाले आश गरेर बस्ने पहिलो। दोस्रो, गाउँबाट जम्मै झारङ गुरुङ छोडेर लिएर गयो, बाउसँग अंश पनि लिन गएन, पहिराले पनि थिचेर सिद्ध्याइदियो, काठमाडौँ आएर बसिया छ। पहिला भाडा तिर्न सकिएन, कहाँनिर छाप्रो हाल्यो त्यहाँ छाप्रो हालो, छाप्रो हालिसके पछाडि भारी बोकेर गरेर पसल गरेर के गरेर किराना गरेर बसिया छन्। अनि त्यस पछाडि गएर सिधै लिएर गएर बागमतीको किनार होइन, मनहरा किनार यस्तो भेटे पछाडि त्यहाँ छाप्रो हालिहाल्यो, त्यहाँ आएर बसिहाले। अब त्यहाँ वास्तविक सुकुम्बासी बस्नै नपाएर छाप्रो हालेर बसेको सुकुम्बासी नै छ। त्यहाँ चारन जग्गा आयो भनेदेखि जिन्दगीभर कमाउने पैसा त्यही हो भनेर बस्ने अर्को हुकुमबासी पनि छ। मङ्गलमा त अनि त्यो सुकुम्बासी बस्तीमै पनि पक्की घर बनाएर भाडामा दिँदो अनि भाडामा दिने जग्गा पाइसके पछाडि तपाईँको 3 तले घर उठेर अहिले पनि तपाईँको जडीबुटीमा छ नि त जुन मनहराको फाँटमा, त्यहाँ सबैलाई पूर्जा दिनुहोस् न। 4 वर्ष पछाडि गएर हेर्नुहोस् न सुकुम्बासीहरूका घर, त्यो हामीले देखेका छैन कपनमा। पूर्जा नदिन्जेलसम्म जस्ताको डराएको थिए, पूर्जा बेचे पछाडि त्यसलाई सुकुम्बासी टोल भनेर कसरी भन्नुहुन्छ तपाईँ? ल गएर भन्नुहोस्, कपन जाउँ त हिँड्नुहोस्। त्यो पनि पहिला सुकुम्बासी टोल सुकुम्बासीलाई जग्गासहित दिएको हो सरकारले, जब पूर्जै उनीहरूलाई बनाइदिएर दिया हो। त्यो टोलमा सुकुम्बासी बस्ती थियो भनेर भन्दा नि कसैले पत्याउँदैन, त्यहाँ भएका घरहरू सुकुम्बासीका भनेर भन्नु पनि पाइँदैन। कसरी भन्न सक्नुहुन्छ तपाईँले? कसरी भन्ने? 6.5 तलसम्म घर बनाइदिन्छ। त्यहाँ सुकुम्बासीहरू चाहिँ यस्तो रहेछ कि त्यो कोठा बनाउने होइन, भाडामा दिने, आफू चाहिँ फेरि त्यहाँ नबस्ने रहेछ। अब त्यो छ तपाईँको पहिला टेलिभिजन महँगो थियो नि त। हरिवंशको पालामा एउटा कथा थियो कि हरिवंशले तपाईँ हामीलाई चित्त बुझ्ने गरी भन्ने गरेको थियो, एयरपोर्टमा पालो कसको पर्छ भनेर। हेर्नुहोस् है, एयरपोर्टमा पालो कसको छ भने पछाडि उसले भने बखकोला जनखानामा शाखा घटेर अहिलेसम्म छोडेको छैन त्यसले जाहिर, त्यही छ अहिले पनि जाहिर खाने। बखकोला जनखाना मसाखा घटेराको पालो छ भनेर भनेको थियो हरिवंशको महको मदन कृष्णको प्रवचनमा। के भनेको थियो भनेको बडे मान खल्ती भएको कोट लगाउने, जति नोट खाए पनि नगाउने, मसाखा महिनाको 700 तलब खाने, घटेरा घरमा टेलिभिजन राख्ने भनेर भन्थ्यो उनले। घटेरा भनेको चाहिँ घरमा टेलिभिजन राख्ने, त्यतिखेर 700 रुपियाँ तलब खाएर 42,000 पर्थ्यो टिभीलाई। त्यति बेला पनि टिभी पहिला त महँगो हो त होइन, सस्तो भयो। सस्तो भयो नि त। जस्तो हामीले पनि त मोबाइल चलाउन सुरुमा गरेको 8 रुपियाँले तिरेको हौँ, उठाएको 2 रुपियाँ तले पैसा तिरे हो नि त। अहिले तपाईँको 50 पैसामा फोन गर्न पाइन्छ, उठाएको लाग्दैन अझ। उठाएको लाग्दैन भने पछाडि त्यति बेला महँगो थियो। अनि त्यसो भने पछाडि घटेरा भनेर भनेको थियो। त्यसले अहिलेसम्म जारी छोडेको छैन। हरिवंशहरूले त्यो पञ्चायत कालमा नियुक्ति गरे। 43 सालमा टेलिभिजन आएको होइन नेपालमा, 44, 45, 46 सालतिरको घटना यो। हेर्नुहोस् है, त्यो भएको हुनाले सुकुम्बासी एक थरी प्रायोजित सुकुम्बासी, अर्को थरी वास्तविक सुकुम्बासी, अर्को थरी समयले बनाउने सुकुम्बासी। जस्तो मेलम्चीमा एउटा घर बनाएर करोडपति थियो, त्यो घर अहिले खोलाले लगिदियो, बगरमा परिणत भयो, ऊ सुकुम्बासी भयो। त्यस्ता कमला नदीले गर्छन्। कतिपयहरूको बाढी पहिरोले डाँडै पहिरो गएको छ, त्यो डाँडै बगिसके पछाडि आफ्नो घर पनि त्यहीँ थियो, जग्गा जमिन पनि त्यहीँ थियो, त्यो डाँडै गयो, त्यहाँबाट पनि सुकुम्बासी निस्के। त्यसकारण अब सुकुम्बासी आयोग बनाउनु भनेको जनतालाई धोका दिनु र आफूले त्यो आयोगका नाममा अरू जनताले तिरेको कर, त्यसैले पनि भारी बोकेर कमाएको पैसाकोले तिरेको कर
लिएर गएर तलब खुवाएर कार्यकर्ता व्यवस्थापन गर्नु भएको हुनाले यो आयोग चाहिँदैन। हेर्नुहोस् है, राज्य मन्त्री सरह सुविधा पाउने गरी सुकुम्बासी आयोगको अध्यक्ष बनाउने हो, अनि त्यसलाई सचिव उपसचिव शाखा अधिकृत खरदार सुब्बा एक वर्षमा कस्तो कुरा गर्नुहुन्छ तपाईँ। 20-22 करोड खाने भए पछाडि 15 लाख तपाईँले सुकुम्बासी बानी भन्दाखेरि भाग लाउनुहोस् न। कतिवटा सुकुम्बासी जिन्दगीभरका लागि पुँजीवादी भएर निस्किन्छ त। के जमिन भएकोलाई के भन्छ, जमिनदार भएर निस्किन्थ्यो त। तिनले खाने पैसाले भट्टाभट किन्दै लिएर गएको भए अहिलेसम्म त तपाईँका सुकुम्बासी खोज नभेटेर हैरान पर्थ्यो त देशमा। अब तपाईँको हामीले विकल्प खोजेका छौँ। विकल्प के त भन्दाखेरि हरेक नेपालीसँग नागरिकता छ, नागरिकता भएको नेपाली स्थानीय निकायबाट त्यहाँ बस्दै आएको प्रमाण बोकौँ। त्यसपछि हरेक सुकुम्बासी भएका मान्छेहरूलाई, जस्तो काठमाडौँमै छन्, हरेक जिल्लाबाट छन्, त्यो जिल्लाको उत्पादनमुखी ठाउँमा जग्गा एकीकरण गर, आवासीय क्षेत्र घोषणा गर, आवास दिए, त्यहाँ उसलाई 100% ऋण दिए। सित्तै दियो भने फेरि बेचेर खान्छ। उसले चाहिँ कमाएर तिर्नु पर्दैन, अरूले चाहिँ कमाएर खाने। बाउको सम्पत्ति भएकाले उसले चाहिँ कमाउनु पर्दैन। त्यो दिएकै ऋण त खाएर सिधाइन्छ नि होइन, त्यो मोरालिटी छ नि त सर। कस्तो रोजगारको ऋण खोइ त कहाँ तिर्यो भने कसले तिर्नु? त्यो जम्मा चक्लेट र तपाईँ चिया र दुनोट खाने पैसा सबै बाँडे युवा स्वरोजगार बाँडे। ल बाँडे कार्यकर्ताले कति पाएको म भनिदिउँ तपाईँलाई। बाख्रा पालन दिएको ऋणहरू छ। ल सुन्नु न, कति पाएको भनौँ म, भनौँ तपाईँको 11 अरब 60 करोड रुपियाँ पैसा छुटाएको गएको वर्ष। अहिले वर्षको त बाँकी छ नि। गत वर्षको बजेटमा 11 अरब 60 करोड रुपियाँ पैसा युवा स्वरोजगारलाई भनेर कटाएको। त्यो कतिजनालाई रोजगारी दिने भनेको थियो? 5 लाखलाई भाग लाउनुहोस्। 5 लाख भाग लाउँदाखेरि 11 अरब 60 करोडमा तपाईँको 7वटा शून्य हुन्छ। 5वटा शून्य लाखले खाइदियो, बाँकी र 2टा शून्य कति आउँछ? 35,000, 50,000, 52,000, त्यति होइन आउने। 5 लाखलाई भनेपछि अब एउटा फर्म दर्ता गरेर आइज भने 25,000 फर्मकै जान्छ, बाँकी र 25,000। फर्म दर्ता नगरिकन डाइरेक्ट दियो भनेदेखि तपाईँको महिनाको 4,000 रुपियाँ पैसा पर्न आउँछ एकजनालाई रोजगारी। 4,000 30 दिनलाई भाग लाउनुहोस्, 30 दिन कति आउँछ? 125। अनि त्यो आयोग बनाउने, त्यो मान्छे खोज्न जाने, टिडिएस काटेर पैसा दिने, जम्मै कटाउनुहोस्, भागमा आउँछ 75 रुपियाँ। एकजनाको भागमा 75 आउँछ। चिया र बिस्कुट खान दिए चाहिने कुरो गर्नुपर्छ, निवारण हुन्छ हो। मैले त्यही भएर सुकुम्बासी आयोग हटाउँ, जनता आवास बैङ्क खोलौँ, त्यो 11 अरब 60 करोड हालौँ, गरिबी निवारण मन्त्रालय। कतिजना गरिब सिद्धि आएर त्यसले कतिवटालाई धनी बनायो अरे, मन्त्रीदेखि बाहेक, सचिवदेखि बाहेक। त्यो पनि खारेजी भयो भने त्यो मन्त्रालय छैन, मन्त्रालय गरिबी निवारण मन्त्रालय छैन। जनता आवास कार्यक्रम भनेर पैसा हालेको छ त, 10 अरब रुपियाँ पैसा छुटाएको छ त। एउटा टोयलेट बनाउने कि किचन बनाउने भनेर झुकिने मान्छे त्यस्तो घर बनाएर दिन्छ सरकारले। त्यो पनि बनाउनु थालेको 7.5 वर्षमा मात्रै डेलिभरी गर्ने हो। डिपिआर बनाउँदै 3 वर्ष जान्छ उसको। अनि त्यो पैसा हाल सबै हाल। अब जनतालाई मैले भन्न खोजेको, कुनै एउटा ठाउँलाई हामीलाई त नयाँ सहर बनाउने भनेको छ होइन। मध्य पहाडी राजमार्गमा 10वटा नयाँ सहर बनाउँछु भनेर राज्यले कन्सेप्ट बोकेर लगानी गरेको छ होइन। कतिपय ठाउँमा मान्छेहरूको रोजगारी गरेर कृषि उत्पादन गर्नु छोडेको छ, मान्छेले जमिन बाँझो भएर गइसकेको छ। त्यो क्षेत्रमा तपाईँको आवासीय क्षेत्र गठन गर, तिनीहरूलाई आफ्नो कतिसम्म कमाएर तिर्न सक्छु, कुन ठाउँमा कमाइ हुन्छ भनेर त्यो ठाउँमा लिएर गएर घर बनाएर राख्थे। घर मात्रै राख्थे, मान्छे हो। कुकुरले 6वटा बच्चा पाउँछ, बाउ बनाइदिन बाउले छोडिदिन्छ उसलाई। डिभोर्स त्यही दिन हो, जुन दिन बाउ बनो त्यही बेकै दिन डिभोर्स हुन्छ कुकुरको। डिभोर्स भएको दिन उसले 6 महिना पछि कि 3 महिना पछाडि 6वटा बच्चा पाउँछ। न रासन छ, न गोदाम छ, न बच्चा पाउने ठाउँ छ, न सुत्केरी सेवा केन्द्र छ। आफैले पाएर ती 6वटा बच्चा हुर्काउँछ, मान्छेले गर्दैन। एकठार राख, अब उसलाई स्वरोजगार गर्ने वातावरण दिए। मैले भनेको एकै ठाउँमा लिएर गएर एकै ठाउँमा 10,000 घर 5,000 घर बनायो भने त्यो 5,000 घरभित्र तपाईँको मान्छे डिपेन्डेन्ट हुन्छ। कतिवटा चिज सेल्फ रोजगारीहरू चल्छन् होला, किराना पसल कतिवटा चल्ला, होटल कतिवटा चल्ला। त्यस्तो स्मार्ट ठाउँमा घर पाउने भए पश्चात त हामी पनि छिटो भएको जो पनि जान्छ नि, जग्गा बेचेर हामी पनि सुकुम्बासी बनिहाल्नु पर्ने रहेछ कि। तपाईँको सुकुम्बासी जानेरी छ। त्यो भए पछाडि अब हामीले पुरै डाँडोमा बाटो खनेर लिएर गएर जानु परेन।
डाँडोको मान्छेहरूलाई पनि त्यही लिएर आएर बोला होइन। जहाँनिर विकास गर्नलाई गाह्रो हुन्छ, खानेपानीको स्रोत भएको ठाउँबाट पानी लिएर, स्रोत नभएको ठाउँमा फलफुल खेती हुन्छ भने फलफुल खेती गर, कोदो मात्रै उत्पादन हुन्छ भने कोदो उत्पादन गर। अब मान्छे त्यहाँ छैन भने पो आफूले एक्लै गएर गर्न गाह्रो भए पछाडि अनि त्यो सबैलाई सेयर दिएर त्यो पुरै डाँडोमा बाख्रा पालन गर्ने कि भैँसी पालन गर्ने कि के गर्ने भनेर मान्छेले एउटा प्लान बनाउनु पाउँछ। कसले बाख्रा त्यो पालन प्लान गर्छ भने आबै तपाईँको पालन गर्छ भने पुरै तपाईँलाई नागार्जुनको डाँडो सुन्नुहोस्। सुन्नु न, बनेपामा भैँसी पाल्न इन्डियाबाट आउनुपर्छ मान्छे होइन। सूर्यविनायकमा तरकारी बेच्न इन्डियाबाट आइदिनुपर्छ मान्छे। काठमाडौँमा पानीपुरी बेच्नको लागि इन्डियाबाट आइदिनुपर्छ मान्छे। अनि तपाईँ कुरा गर्नुहुन्छ कस्तो कस्तो के। अब सुन्नुहोस् न, जबसम्म तपाईँ र म बोलेको भरा खाएर हिँड्ने, तपाईँ अर्कालाई बोलाउन लगाएको भरा खाएर हिँड्ने, त्यति सजिलो काम पाउन्जेलसम्म उत्पादनमा को जाने भन्नुहोस् त? अर्कालाई किन दोष लाउने? अब घरमा 500,000 को नोटलाई बजारबाट हटा, सिंगल एकाउन्ट बना, ऋण दिए, कमाएको पैसामा अलिकति पैसा फिर्ता लि, खानपुग्ने पैसा छोड। त्यो गर्ने बित्तिकै सिस्टम एभरेजमा आउँछ। सिस्टम एभरेजमा आउने बित्तिकै नगरी कमाइ हुँदैन भने पछाडि मान्छे कमाउनु जाँदैन। कमाइ हुन्छ भनेर सेयर बजारमा लगानी गरे होइन मान्छेले। सहरमा घरमा बारी बाजो राख्ने, सहरमा गफ जोत्ने, त्यसरी खान पाएको। त्यो त तपाईँले के गर्नुहोस्, त्यो पुस्ता त यो सिस्टमै खराब भने त्यही कारणले त। यो सिस्टममा त तपाईँको अहिले के गर्छ मान्छेले काठमाडौँ बजारभित्र बस्दाखेरि दुःखका साथ पीडाका साथ भन्नुपर्छ होइन, अहम मम भनेर भन्नुपर्छ। आज कसलाई पार्ने भरेको छेक टार्ने भनेर हरेक व्यक्ति बिहान उठेर गायत्री मन्त्र जप्नुभन्दा अगाडि त्यो भनेर निस्किन्छ। आज कसलाई मुर्गा बनाउने परेन। अब किनभने उत्पादनशील जमिन आफ्नो गाउँमा छोडेर आइसकेको छ, यहाँ आएर बसिया छ, पैसा त्यतिकै फल्दैन। पिपलको पात होइन, त्यो पनि हारालुस हुन्छ, झगडा पर्छ, ठग्नु पर्यो होइन। होइन कसैले कसैलाई परेन। +2 पास नगरे मान्छेले म डाक्टर हुँ भनेर कि त आयुर्वेदिक औषधि के गर्नु पर्यो होइन, जसरी भए पनि मेमोरी किङ हो भनेर सबलाई फर्मुला सिकाउँदै हिँड्नु पर्यो। अब अनेक थरी मान्छे छ, म युवा ज्योतिष हुँ भन्दै पुरै भविष्यवाणी मुख हेरेर चाहिँ भविष्यवाणी गर्नु पर्यो। हो अब एउटा त्यो मान्छे त्यो खाले मान्छे छ, कसलाई पार्ने आफ्नो टार्ने, अर्को काम छ अभियन्ता बन्नु पर्यो, गाडी साडी चढेर हिँड्नु पर्यो, सेता गाडी होइन, सेता राता पहिला जस्तो भेटिन्छ होइन, त्यो छ। अनि त्यसपछि गएर तपाईँको अर्को थरी मान्छे के छ, गरेर मात्रै खान्छु भन्ने। गरेर खानलाई के गर्ने त भन्दाखेरि हो मेलम्चीको बगरमा खेतमा गडेरीको भाउ बढाउने पनि त्यही हो, जुरेको छेउमा गएर छाप्रो हालेर माथिबाट पहिरो आएका दिन छोपिने पनि त्यही हो। किन त जुरेमा बसो, त्यो पहाडको बिचमा तलतिर खोलो माथितिर भिर, त्यहाँ घडेरी खाएर बिचा मान्छे किन बस्या? काहीँ कतै केही छैन, आफ्नो भएको त्यही हो। अनि त्यहाँ मान्छे आउँछ, व्यापार हुन्छ, 2-4 पैसा नाफा निक्लिन्छ, त्यही त हो नि। अर्को पर्छ, आफ्नो टर्छ भनेर त्यहाँ बस्या होइन मान्छे। नेपालीहरूलाई सजिलो के अब प्रोडक्ट म्यानुफ्याक्चरिङ होइन, अब यो म्यानुफ्याक्चरिङ बेसको कम्पनीहरू सुरु गर्नु अथवा लार्ज स्केलमा गर्न नसक्यो भने होइन होम स्केलमा गर्नु सबै हुन्छ। सर्भिस ओरिएन्टेड भएपछि सजिलो भयो। चिया बेच, चुरोट बेच, रक्सी बेच होइन, जम्मै दलाली पेसा बेच क्या, दलाली पेसा। जस्तो म आफूलाई म उत्पादक, म व्यापारी, म साहुजी भन्नै चाहन्न, म सिमेन्ट बेच्छु, उत्पादन मेरो होइन, घर मेरो बनाएको होइन, दलाली गर्ने नि, उसको किन्ने, उसलाई बेच्ने, आगो नाफा खाने भन्ने, उसलाई पार्ने, आफ्नो टार्ने, दलाली गर्ने, त्यही होइन दलाली गर्ने। त्योभन्दा के छ त अरू सबैको? चाइनाबाट सामान लिएर आउने त्यही हो, को उत्पादन जग्गामा हिँड्ने मान्छेको नि त्यही हो। अहिले तपाईँले मालपोत कार्यालयमा गएर लेखापढी गर्ने मान्छेले ठग्यो भनेर भन्नुहुन्छ, तैँले आजदेखि ठग्न पाइनेस् या त्यो बन्द, त यातायातमा आजदेखि कोही पनि एउटा मान्छे पनि दलाल देखिनु हुँदैन भनिदियो भने, कालीमाटीबाट तरकारी लिएर गएर बजार गाउँ पसलको टोलटोलमा पसल हालेर गएर बेच्ने मान्छेलाई त बिचौले होस्, तैँले आजदेखि नगर भनौँ भनेदेखि उसको अर्को पेसा के? अर्को पेसा के राज्यले दिएछ? यातायातमा बसेर तपाईँको काम गरिदिन्छु भनेर फाइल बोकेर हिँडे पछाडि 500 को नोट आउँछ र बेलुकाको छाक टार्छु भनेर बस्या हो क्या त्यो। तर 500 दिने मान्छे 50 जना भएर पो दिनकै 25,000 भए पछाडि उसको फुरफुर बढी भयो त है। गमक्क मोटा समस्या त त्यो हो नि त। आवश्यकताभन्दा बढी कमायो कसैले जान्ने बित्तिकै, अनि त्यसले कमाएर खायो भनेर रिस्क गरेर हुँदैन नि त। सिस्टम एप्रोचभित्र जाउँ, सिस्टममा लिएर जाउँ। मैले भने नि सुकुम्बासी सावधाना आयोगको निम्ति तपाईँ हामी जो कोही जहिले कहिले पनि सुकुम्बासी हुन सक्ने अवस्था रह्यो अहिलेको अवस्थामा। यदि तपाईँलाई 30 वर्ष तपाईँ सुकुम्बासी हुनुभयो, 30 वर्ष भुक्तानीमा 100% ऋण दियो भने राज्यले पैसा कुन छ त्यो बेरोजगारको साल
त्यो सांसद सुविधाको कोष हाल, त्यो गरिबी निवारण मन्त्रालय हाल, त्यो जनता आवास कार्यक्रमको पैसा हाल, सकिँदैन। विदेशमा 1.5 रुपियाँको एडिबी छ, अब होइन, विश्व बैङ्क छ, वर्ल्ड बैङ्क छ, तिनीहरूबाट ऋण लिएर प्रत्येक जनतालाई त्यो ऋण दिए, उसलाई उसँग खाना पुग नकमाएको महिना छोडिदिए, छुट्दिए, बढी कमाएको महिना खिचेर लिएर फेरि त्यही पैसा किस्ताको रूपमा आउँछ। बोट मासिया हुँदैन, अर्को सुकुमासी निक्लिने बित्तिकै त्यसलाई दिन पाइन्छ। म्यानेजमेन्ट गर्नु पर्यो नि त राज्यको, राज्यले त व्यवस्थापन पो गर्ने त। हामीले त देश व्यवस्थापक पो खोज्या त राज्यमा, शासन गर्नलाई, नमस्कार गर्नलाई। त्यो बाटा उही कोही हिँड्छ, म मोटरसाइकल पल्ला छेउमा बसेर मेरो काममा नगइकन त्यो कतिखेर गयो सवारी सिद्धिन्छ त्यसको, र अनि म मेरो काममा जाउँ भनेर उसका निम्ति चुनेर ल्याएको यो हामीले शासक। राइस किलर जस्तो मात्रै, राइस किलिङ जब किन्छ कुरा मात्रै भयो क्या। अब कहाँ राज्यले संसारलाई चाहिँ ऋण बाँडेर सक्छ? कस्तो कुरो गरे अहिले चाहिँ के गरिछ? अहिले चाहिँ राज्यले के गरिछ? यो देशको जम्मा जिडिपी 40 खरब, 40 खरब डाटा हेर्न जानुहोस् अहिलेको। यो वर्षको जम्मा जिडिपी 40 खरब, बैङ्कमा छ 42 खरब, बैङ्क तथा वित्तीय संस्थासँग 42 खरब छ निक्षेप। त्यो निक्षेप मध्ये टेलिकमको, एनसेलको, कल्याणकारी कोषको, इन्सुरेन्स कम्पनीहरूको, तिनीहरूको पैसा लगानी कति छ थाहा छ? बैङ्कबाट मात्रै 39 खरब रुपियाँ पैसा लगानी छ। लगानी भने के? यी जनताको ऋण होइन? जनताको ऋण होइन? सबैको जनताले ऋण राखे होइन? कुन चाहिँको घर भयो कि 2-4 जना अपवाददेखि बेगर 2 करोड रुपियाँ पैसा कमाएर घर बनाएको भन्ठान्या तपाईँले? जनतासँग पैसा चाहिँ भएको, सबै जनताले त्यो ऋण हो, सबै ऋण हो। नेपाली जनतासँग पैसा चाहिँ छ। तपाईँको हेर्नु न, सेयरमा त्यो सेयर खुलेको दिन आइपिओ भर्नेको लाइन कत्रो हुन्छ है। अब त्यो मैले बताउँदै थिएँ तपाईँलाई, त्यो त ऋण वित्तीय संस्थाबाट पहुँच भएकाले थिचेर ल्याएको। सालीको सापट्टि खोइ, ससुराको तिर्न बाँकी खोइ, भान्जाले लिएर आएको, भान्जा रिसाइसके भने खोइ होइन, ठुलाबालाई पनि कराउँदै थिए, ठुलाबालाई ब्याज मात्रै भयो ल दिनुपर्छ भने पैसा खोइ, अनि साथीभाइसँग बढी ब्याज दिन्छु भनेर लिएर आएको, पैसा खाएको, तिर्न नसकेको, फलानलाई चेक बाउन्समा हाल्छु भनेर लिएर हिँड्या, त्यसको ऋण बाँकी खोइ। कति छ ऋण देशमा? त्यसरी ऋण बोकाउने जनतालाई, जो तिरेको दिन अर्को एउटा नयाँ पुँजीपति निकाल्ने गरी राज्य व्यवस्थापन गर्नलाई नयाँ नयाँ पुँजीपतिहरू हामी चाहिँ 1000जनालाई चाहिँ पुँजीपति बनाउँछौँ, अरू जम्मैलाई सखा बनाउँछौँ भनेर आएको हो। यो उही नेपाली काङ्ग्रेसले लिएर आएको गरिबसँग विशेषर भन्ने कार्यक्रम लिएर आएको, नेपाली काङ्ग्रेसले गरिबी सिद्ध्याउँछु भनेर गरिबसँग विशेषर भनेर लिएर आएको। तर काम गर्दा गर्दै के भयो विशेषरसँग गरिब भए होइन। तपाईँले ल्याएको योजना पनि त्यस्तै हुन्छ अनि त्यो गरेर जनता कहिले उत्रिन्छ? तपाईँको योजना पनि त्यस्तै हुन्छ जस्तो लाग्छ कि कहिले सुन्न त रमाइलो होइन, कस्तो सुनिरहँ जस्तो लाग्छ। अब सुन्नुहोस्, यो मैले भनेको कुरो बहसमा लिएर हो, बुद्धिजीवीहरूबाट लिएर हो, अर्थविदहरूबाट लिएर हो, छलफलको विषय बनाऊ। हरेक नेपालीलाई सिङ्गल एकाउन्ट बनाऊ, 1-1 लाखको क्रेडिट कार्ड दिउँ, उधारो खानु कहिले पनि पाएन। मैले तपाईँसँग पटक पटक भने होइन, सिस्टम लिएर न, बेच्नेले उधारो बेच्नै पर्दैन, खानेले पैसा तिरेर खानै पर्दैन। तपाईँले क्रेडिट कार्डको कम्पनी खोल्न खोज्नु भएको छ क्या? मैले किन खोल्ने? राज्यले खोज्नु पर्यो, मैले कम्पनी खोल्नु पर्यो नि। सुन्नुहोस्, अहिले तपाईँको पहुँच छ, स्ट्यान्डर्ड चार्टरमा जानुहोस्, तपाईँलाई 5 लाख क्रेडिट कार्ड उसले प्रोभाइड गरिदिइहाल्छ। तपाईँको आय स्रोत छ, आम्दानी छ, 2 वर्षको तपाईँको अडिट रिपोर्ट बोकेर लिएर जानुहोस्, नाफा छ, नाफाको आधारमा हेरेर उसले क्रेडिट कार्ड तुरुन्तै बनाइदिन्छ। त्यो भनेको एउटा व्यावसायिक संस्था हो, उसले आफ्नो कमाइबाट आउने हो। राज्य जिम्मेवारीमा गर्नु पर्यो भने मैले राज्यको त्यो राज्य जिम्मेवारी गरिबको छोरालाई कसरी दिन्छ? ल दियोस् त, कुनै पनि बैङ्कले खाता खोल्ने बेला, फोटो राख्ने बेला पनि तँलाई सिफारिस गर्ने मान्छेले भन्छ, उसले त खाता खोल्न दिँदैन, खाता खोल्न नि दिँदैन। खाता खोल्नलाई तपाईँलाई सिफारिस कसले गरे भन्छ, साइन गर्ने को भन्छ? घप्प 5 लाखको बिटो बोकेर जान्न, साइन गर्ने मान्छे जाँदैन, फाइन गर्ने आफै गरिदिन्छ साइन, केही चाहिँदैन है। अब के भयो त? त्यो पैसा लिएर आउने, अर्कालाई बेच्ने, तिमीबाट हुन्छ नाफा। छ सम्भव तपाईँको गर्न सकिँदैन, कति गर्न नसक्ने। बहसको विषय बनाऊ, राज्य कोषलाई बनाएर ल्याउँ, जनतालाई सहभागी गरौँ, अनि त्यो दिन मैले बोल्या भरा खान नपाउने
मकैको घोै फल्न पर्ने रहेछ भने पछाडि तोदिन मलाई माया लाग्छ मकैको घोवाको किराले काट्यो भनेदेखि किरोदेखि रिसाउने तोदिन हो अहिले एउटा जाब भाँच्यो के फरक पर्छ बारीभरिको मकै किन्ने पैसा त मैले त दुईचोटि गफ गर्दाखेरि आउँछ त झन् झन् खरब रुपियाँको चाहिँ चामल आयात भइरहेछ आइरहेछ भने होइन अब विदेशबाट चामल किनेर खाने अब गाउँमा बसेका मान्छेले गहुँको पिठो त आफ्नै खान्थ्यो नि अब दुगरलाई 10 रुपियाँ पैसा नाफा नखुवाएसम्म उसले रोटी खान नपाउने भयो 10 रुपियाँ किलोमा नाफा नभइकन दुगरले पिठो बेच्या होला त अस्तिको तेल केपी ओली खिलिखिलिल्ल हल्लियो होइन 1800 को तेल 2800 पुऱ्याइदियो लिटरमा 100 केपी ओलीले चाहिने नचाहिने काम गरे थाहा पायो नि तपाईँलाई सरकार त गयो नि त ऊ गयो ऊ आयो राज्यमा त अन्यलको स्थिति सिर्जना भयो अन्यल सिर्जना हुने बित्तिकै 1800 रुपियाँमा पाउने एक बाक्सा तेल 10 लिटर तेल 180 रुपियाँको तेल 280 रुपियाँ पुग्यो देशमा कतिजना मान्छे छन् तेल खाने तपाईँलाई सोध्छु म 2 करोड 3 करोड मध्ये 1 करोडले आफ्नै उत्पादन खायो तेल नखाइ बाँचो कहाँ छ उत्पादन भने छोड्न होला कुना कब्चारा कहाँनेरि छ 20,000 50,000 छ होला 1 लाख करोडले खायो 2 करोडले 2 करोडलाई 15 ml का दरले दिनुस् 15 दुना 30 करोड 30 करोडलाई अब हजारले घटाए पछाडि त लाख त आउँछ होला नि त 30 लाख करोडमा गएपछि लिटर त्यति लिटर तेल गइसकेपछि त्यो दैनिक बिक्री हुन्छ जम्मा 7वटा भन्दा कम्पनीले तेल बेच्दैनन् बजारमा तपाईलाई थाहा छ मेजनको एउटाले बेच्छ अलि माथि माथिकै धारा अनि फ्यामिली सनफ्लो यस्तै यस्तै नाम त्यो 7वटाबाट 8वटा पुर्याउन सक्नुहुन्न दिनको 3 करोडका दरले उनीहरूले नाफा खाए हाम्रो सांसदले जम्मा मन्त्रीले 2 करोड रुपियाँ पैसा खाइदियो कि ल झ्यापै हाने भएदेखि 10 करोड हाने होलान् उनले 10 करोड हान्दाखेरि दिनको 3 करोडका दरले 7 जनाले खाइदिँदाखेरि दिनकै 10-20 करोड भयो खाएको खाइ भयो होइन अब बजार समक्ष डिमान्ड एन्ड सप्लाईले मूल्य निर्धारण गर्छ तर नेपालको मूल्य निर्धारण डिमान्ड एन्ड सप्लाईले होइन टाइम एन्ड सिचुएसनले निर्धारण गर्छ त्यो पनि हो अनि टाइम एन्ड सिचुएसनले निर्धारण गरे पछाडि तपाईँ हामीले पो 5-10 रुपियाँ पैसा ठुलो कुरो होइन भनेर भनिदिन्छौँ त अरू त लगेको लगे भयो त सम्भव छ जहिले पनि जनताले चुप लाएर बस्ने सहने कतिन्जेल सहने एकजना अब तपाईँ सुन्नुहोस् न तपाईँलाई यो काम गर्न गाह्रो भयो सजिलो उपाय छ 3 करोड नेपाली छन् 2 रुपियाँ दिए फेरि 1 रुपियाँ फिर्ता गर्नुहोस् 2 रुपियाँ दियो भने 1 रुपियाँ फिर्ता गर्नुहोस् 5 रुपियाँ दियो भनेदेखि 4 रुपियाँ फिर्ता गर्नुहोस् नभए 5 जनासँग मिलेर 1 रुपियाँ लिनुहोस् भेट्नुहोस् 4 वर्ष लाएर 2 करोड जनतासँग 1 रुपियाँ पैसा मागेर ल्याउनुहोस् 4 वर्ष पछाडि तपाईँ 2 करोड त तपाईँको सम्पत्ति हुन्छ त युनिटी र हर्बोले गरे जस्तै हुन्छ कि हुँदैन माया भरा 2 करोड बन्ने रहेछ त 1 रुपियाँ जाँदा त जसले पनि दिन्छ नि युनिटी भन्नेले बनाएकै हो नि होइन त्यस्तो मैले भनेको यो तपाईँलाई मैले माग्ने भन्न खोजेँ होइन कि मागेर शुद्ध 1 रुपियाँ जाबो त जसले नि दिन्छ भन्ने हिसाबले हिसाब गर्दा त मान्छेलाई 2 करोड फरक पर्छ भने 3 करोड नेपालीलाई 10 रुपियाँ दरले ठग्दाखेरि कति पैसा ठगिन्छ होला सुन्नुहोस् त अब त्यो त इन्डिभिजुअल एउटा व्यक्तिले ठग्यो अब उसको मोनोपोली चल्छ तलको सबै मान्छेले कमाएको उसले नि पुग्दैन र यो 30 वर्षको बहुदलीय व्यवस्था पछाडिको यो व्यवस्थामा मान्छेले खेपेको भनेको हिजो बचत हुने गरी कमाइ हुन्थ्यो भने अहिले खर्च टार्न नसक्ने कमाइ गर्ने भएको हुनाले मान्छे उत्पादनशील जमिन छोड्यो किनभने जमिनको लागत उठेन होइन काम सर्भिस छोड्यो सर्भिसको किन गर सर्भिसबाट दिएको पैसाले त्यो तर लिएर आउने भनेदेखि जाहिर खाएर बसेका ठाउँमा बाँच्नै नसक्ने भयो त्यसपछि मान्छे खुरापातीमा लाग्यो जनता यसरी जनतालाई खुरापाती बनाइयो नेता त तपाईँको खुरापातीबाटै उत्पादन भएका होइन षड्यन्त्रकारी नै हुन् जसले षड्यन्त्र राम्रो जान त्यही ठुलो नेता भइहाल्छ त्यो यो त देशको वातावरण त्यो भएको हुनाले जनता आजित हुनुको कारण पनि यही हो किनभने गरेर प्रतिफल छैन होइन गर्छु भनेको काम गर्न पाउनु छैन एउटा राम्रो काम आयो भने पछाडि कार्यान्वयन हुँदैन आश गर बजेट आएका दिन ओहो अहिले वर्ष त राम्रै हुने भएछ व्यापार पनि फस्टाउला व्यवसाय पनि होला उत्पादन पनि बढ्छ किसानमा पनि लगानी गर्यो अब चाहिँ हामीले खाने कृषि उपभोग्य वस्तुहरूको पनि मूल्य घट्छ त्यो आश गर्छ असारदेखि साउन महिनाभरि आश गर्छ भदौ लागेपछि पारा उयो अनि तपाईँको उद्देश्य कसलाई पार्ने भरे टार्ने त्यो भए पछाडि त कहिले पनि उठ्दैन त्यसकारण मैले बहस गरौँ अहिले त हामी सतैमा गफ गरिरहेका छौँ नि त अर्थतन्त्रमा
सानोभन्दा सानो कुरोको पनि युटिलाइज नहुनु भनेपछि आर्थिक रूपमा त हामीले 7-8 क्लासमै इकोनोमिक्स पढ्ने भन्ने बित्तिकै बच्चाहरूदेखि नै पढाउने बित्तिकै त्यसलाई सुरुको डिफिनेसन के अर्थशास्त्रको बच्चा हरेक विद्यार्थीलाई सिकाइसकेको छ। अर्थशास्त्र भनेको एउटा त्यस्तो शास्त्र हो जसको ज्ञानले मान्छेका अनगिन्ती अथवा असीमित आवश्यकताहरू हुन्छन्, साधनहरू सीमित हुन्छन्। सीमित साधनले असीमित आवश्यकताको परिपूर्ति गर्ने सक्ने ज्ञान सिकाउने शास्त्रलाई नै अर्थशास्त्र भनिन्छ भनेर डिफिनेसन लेखेर कण्ठ गराएको होइन मान्छेलाई। ए बाबा हाम्रो देश परेन बाबा, हाम्रो सीमित साधनले 2टा मात्रै आवश्यकता पुरा गरिदेऊ न, 100% ग्रोथ आएन छ अहिले। साधन चाहिँ सीमित साधनले असीमित आवश्यकता पुरा गर्नुपर्ने, असीमित साधन राखेर सीमित आवश्यकता पुरा गर्नुपर्ने अवस्थामा राज्यलाई पुर्याएपछि यो सिस्टम फेल भयो। त्यसकारण अब हामी व्यक्ति, व्यवस्था र विचार तीनैवटालाई परिवर्तन गरेर अगाडि बढ्नुपर्छ। सिस्टम एप्रोचभित्र राज्यलाई लिएर जानुपर्छ। व्यक्तिगत रूपमा कसैलाई देवत्व दिएर यो चाहिँ मान्छे राम्रो रहेछ भनेर त्यसलाई भगवान बनाएर अब राज्य सञ्चालन गर्न लाग्ने भनेदेखि अर्को पटक पनि धोका हो। त्यसकारण अब सिस्टम एप्रोचभित्र सबैले सेक्रिफाइस हरेक जनताको हुनैपर्छ। हरेक जनताले आफ्नो लागि हो भनेर काम गर्नैपर्छ, गरेको उसैले पाउनै पर्छ। प्रतिफल सहितको कर व्यवस्था, व्यवस्थित बस्ती, बाढी पहिरो भिडबाट नजाओस्, रोजगारी सेल्फ रोजगार क्रिएसन हुने अवधारणा कसरी क्रिएसन हुन्छ, उत्पादनमा कसरी मान्छे जान सक्छ, मोटिभेट हुने तरिका अथवा आफैलाई मोटिभेट हुने तरिकाहरू छन्। जस्तो मान्छे कहीँ बसेर गरेरै खानुपर्छ भने पछाडि के काम सजिलोसँग गर्न सकिन्छ, केबाट प्रतिफल धेरै आउँछ त्यसमा भिड्छ मान्छे। किनभने गाउँ गाउँमा गोलमुडा रोपेर बस्ने मान्छेले, भैँसीको दुध बेच्ने मान्छेले कम्ती सङ्घर्ष गरेको छैन, थोरै सङ्घर्ष गर्छ। भैँसी पाल्ने मान्छेले उसले के भन्छ हेर्नुहोस्, 1.5 लाखमा भैँसी किन्छ, दुध बेचेर जम्मा 15,000 रुपियाँ पैसा महिनाको लिन्छ। उसले 1.5 लाखको भैँसीको फरछोट पनि गराउनु पर्ने छ, त्यसको कुँडो ढुटो पिनाको पैसा तिर्नु पनि छ, बिहान बेलुका घाँस काटेर घाँस बारीको घाँस लिएर आएर त्यसलाई खुवाउनु पनि छ, अनि बचेको पैसाले दाल चिनी नुन केही किन्नु पनि छ। त्यो सङ्घर्ष गरिरहेको छ मान्छेले। स्रोत केही नभए पछाडि गर्दैन। के भन्छ अहिले त्यसलाई सोधो भनेदेखि, दाइ बामा मरे घिउ र भात, खसी मऱ्यो भने मासु र भात, भैँसी मऱ्यो भने त उठीबास भन्छ। 1.5 लाख भैँसी मरेपछि उसको उठीबास भएन, अर्को सुकुम्बासी निस्किन्छ होइन। त्यो पाराले एक थरी जनतालाई त्यसरी राख्ने, अर्को थरी जनता यसरी हिँड्ने, अर्को थरी नेता यसरी हिँड्ने। अहिलेको त भ्रष्टाचार त्यो तपाईँको लक्ष्मण घिमिरेका पालामा जलस्रोत मन्त्री हुँदाखेरि त्यतिखेर अरुण तेस्रो बनेको भए, अरुण तेस्रो त्यतिखेर बनाउँदाखेरि 20 लाख रुपियाँ पैसा घुस खाँदाखेरि त्यो लक्ष्मण घिमिरेका खुट्टा यसरी काम थिए। थाहा पाउला कि कसैले भनेर रातभरि निदाउन दिन्थ्यो। लक्ष्मण घिमिरे भने नेपाली काङ्ग्रेसको नेता हो, त्यतिखेरको जलस्रोत मन्त्री हुँदाखेरिको 20 लाख रुपियाँ खाथे घुस। 20 लाख रुपियाँ खाँदाखेरि त्यति काम नपर्ने अवस्था थियो त्यतिखेर। खाएको थियो कि थिएन? यदि खाएकै भए पनि त काठमाडौँमा घडेर किने नि त उनले, विदेश त पैसा गएको थिएन नि। अहिलेको त डिल अस्ट्रेलियामा हुन्छ, दुबईमा हुन्छ, अमेरिकामा हुन्छ, क्यानाडामा हुन्छ, युरोपमा हुन्छ। पैसा स्विस ब्याङ्कमा, पैसा उतैबाट उतै जान्छ, घुस खाएको पैसा। देशभित्र पनि काम लागेन। कडाई गर्न भनेर नीति बनाइयो, जस्तो सम्पत्ति छानबिन आयोग बनाइयो, अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनाइयो होइन, इन्टरनेसनल मोनिटरी फन्डको सदस्य बनेर त्यो पैसामा आय स्रोत खोजियो। टेन्सन अहिले जनताले कहाँबाट आएको पैसा भन्छ, आफ्नो पैसा लिएर जाँदाखेरि अब लुटेर आएको पैसा उतिखेर जति नै हुन्छ भने पछाडि यी सबै कुराहरू बनाएर राखियो। तर घुस खाने पनि बाहिर भए। अब तपाईँको 10 करोड रुपियाँ पैसा एकजनाले घुस खाइदियो भने 10 करोड रुपियाँ पैसा त सामान्य कुराहरू, त्यो एउटा फाइल छ भने होइन, 2-4 वर्षलाई काम हुन्छ भने जसले पनि दिने भयो नि त। 10 करोड खायो भने दिनको 1 लाख खर्च गर्दा जम्मा कति खर्च हुन्छ? 365 दिन होइन, 365 लाखका बिटा मात्रै सिद्धि होइन, अझै 635 त बाँकी छ त, राख्ने कहाँ? दिनको लाख खानलाई के सजिलो छ? खानलाई सजिलो छ? जग्गा किने सम्पत्ति छानबिन आयोग, बैगा लिएर गए सम्पत्ति छानबिन आयोग,
घरा राखे थाहा पाएका दिन रेड हानिदियो भने त्यो दिन जाहिर गयो 70 करोड गयो होइन जाहिर गयो। एकैचोटि थाहा पाउने बित्तिकै अब कहीँ राख्न नमिल्ने साली कहाँ भदै कहाँ उसका राखेजी गरेर बाबुरामले प्रचण्डले राखेजी गरेर अर्कोसँग राख्यो भनेदेखि कमजोर भए पछाडि तेरो पैसा दिन्न भन्दैदो रहेछ। आज खर्च हाल्दैन भने अनि त्यस पछाडि दीपक मनाङ्गे चाहिने पहिला त वाइसिएलले उठाइदिन्थ्यो पैसा कमजोर भए पछाडि अब भाग दिएर मनाङ्गे चाहियो होइन। गाह्रो छ। अनि त्यस्तो गाह्रो बनाएर लिएर जाने गरी त्यो राज्य सञ्चालन गर्ने त्यसरी हुन्छ। ठिकै छ। अब बद्रुराजजी यहाँको तर्क चाहिँ के रह्यो भने समग्रमा यो सुकुम्बासी आयोग जसरी खारेज गरिएको छ यो स्वागतयोग्य कदम हो। अब फेरि पनि सुकुम्बासी आयोग चाहिँ बन्न हुँदैन होइन विकल्प अर्को चाहियो के युवा नेताहरू त अहिले अग्रपङ्क्तिमा रुवावासी गरिरहेका छन् नि। हेर्नु सुकुम्बासीहरूको बिजोक यो सरकारले बुझेन, सुकुम्बासीहरूलाई बुझ्न चाहेन, गरिबको पेटमाथि लात हान्यो। अब ल म तपाईँलाई नागरिकता समेत खोज भनेर हैन मान्छे सुन्नुहोस् म तपाईँलाई भन्छु म तपाईँलाई के भन्छु भने नि बजार छिरिसकेको कुकुर पनि गाउँ फर्केर जाँदैन। बजार छिरिसकेको कुकुर पनि गाउँ फर्केर जाँदैन। बागमती किनारमा बसेको सुकुम्बासी टोकातिर घर बनाएर राखिदिन्छु भन्दा सरकारले भन्दा गयो गएन। अब त्यहाँ काभ्रेको होला, त्यहाँ नुवाकोटको होला, त्यहाँ रसुवाको होला, कुनै एउटा गाउँपालिकाले हाम्रो गाउँमा भएको सुकुम्बासीलाई 5 रोपनी जग्गा बाँड्छु भनेर 5 रोपनी जग्गा बाँडिदिने भयो, 5 रोपनी जग्गा पुर्जै दिने भयो। कहाँ दिने भयो? हेलम्बु गाउँपालिकाको माथि किमथाङमा मान्छे कोही पनि छैन नि त्यहाँ 5 रोपनी जग्गा 5 जनालाई दियो भने त्यो 5 जना परिवार उहीको हो, जन्मेको त्यही हो, त्यो फर्केर यो रतन पार्कबाट त्यहाँ जान्छ? के जाँदैन नि। त्यो भएपछि त्यो पाइन्छ भने चाहिँ लिन जान्छ, फर्केर आइहाल्छ। अनि अर्को दिन बेचेर खाएर आउँछ होइन? बेचेर खाएर आइहाल्छ नि। त्यो बेचेर फर्केर यहीँ आउँछ होइन? हो त्यो हो भनेदेखि मलाई अर्को ऊ यो नुवाकोट जाऊ होइन, ढिकुरेको फाँटको काठमा फाँटलाई नमासिने गरी जहाँबाट धानको बाला फल्ने ठाउँ छुटेर बारीको मकै हुवा लाग्ने ठाउँ हुन्छ त्यसमा प्लटिङ गर, एकैचोटि 10,000 घर लिएर गरेर राख्दै त जम्मै मान्छे त्यहाँ घरै घर भए पछाडि त्यो 10,000 घर भएको सहर होइन, 500 घर नआए पछाडि त्यसलाई सहरी बजार भन्छ होइन मान्छेले। त्यो बजारमा गएर बसिसके पछाडि तपाईँको अनि त्यहाँ त 4 आना जग्गा भयो नि पुग्दो रहेछ नि। काठमाडौँमा आएर 3 आना जग्गामा 3 तले घर बनाएर 2टा तला भाडामा लगाएर माथि 3टा कोठा बस्दाखेरि ऐस आराम सुख शान्ति जम्मै छ होइन। गाउँमा बसेर थुके अर्काले थुके गाली गर्छ, टोयलेटै भित्र चिरेर थुक्नुपर्छ होइन। पानी थुनियो भनेदेखि धेरै बेर पानी परेर या लेदो आएर अलिकति थुनियो भनेदेखि सखाभर डुब्ने ठाउँ छ। त्यो ठाउँलाई यहाँ मान्छे म कति स्वावलम्बी छु, म कति सम्पन्न छु, कति धनी छु भनेर फुरुक गरेर हिँडेको छ मान्छे। काठमाडौँमा 3 आना जग्गामा गर्दा 10,000 घर भए पछाडि त्यसकै 5 आना जग्गा चाहिँ त्यो त्यही मूल्यमा गयो होइन। सहर त चरीकोटमा नि छ, बागलुङमा नि छ, काठमाडौँमा मात्र होइन दिल्लीमा नि छ। जहाँ मान्छेको आवास हुन्छ, जहाँ मान्छे हुन्छन् त्यस पछाडि मान्छेले मान्छे बिचको डिपेन्डेन्ट, एउटाले अर्कासँग आश्रित हुन्छ, एउटाले अर्काको आवश्यकता पुरा गर्छ, त्यसबाट मार्जिन लिन्छ, त्यही मार्जिनले मान्छे बाँच्छ, रोजीरोटी त्यही चलिहाल्यो। त्यसपछि बजार बनो क्या। कृषिको उत्पादन मात्रै गरेर हुँदैन नि त, उत्पादनलाई बेच्ने बजार पनि चाहिन्छ त मूल्य आउनलाई त। डिमान्ड एन्ड सप्लाईको सिद्धान्त लागू हुनलाई माग चाहिँ चाहिँदैन, सप्लाई मात्रै गरे भने मूल्य आउँछ भने पछाडि दुवै बाँच्ने गरी गर्ने हो भने यिनीहरूलाई सुकुम्बासी समाधान आयोग बनाउनलाई हरेक जिल्लामा एक-एकवटा नयाँ सहर थप्छौ, भएको सहरलाई डेभलप गर्छौ, विकास गर्छौ, गर त्यहाँ देऊ, सित्तै नदेऊ, ऋण दिएर देऊ, सुन्नु न बेच्न पाउँदैन अनि त्यस पछाडि ऊ सुकुम्बासी पनि हुँदैन। कुरो सुन्नु न, इन्ट्रेस्टिङ कुरो क्या। गफै त हो नि सोल्टी कति लाखको त चिया नै खाइयो भन्ने एउटा ठेगो थियो कि हाम्रो केटाहरूको थियो। अनि तरकारी यहाँ उत्पादन हुन्छ, यहाँको तरकारी कुहिएर जान्छ, भारतबाट सर आउँछ, फेरि एकै दिनमा फ्रेस देख्दा पनि हरियो लहलाउँदो होइन, एकदम ताजा। कारण थाहा छ तपाईँलाई? सुन्नु न, तपाईँलाई कारण थाहा छ? भारतले पठाएको हो। नेपाली 3 करोड जाबोले भारतको तरकारी नकिनिदिँदैन, भारतको पैसा तरकारी खेर जान्छ? भारतले पठाएको। सुन्नुहोस्, म दुईटैमा मान्दैन, दुईटै कुराले म मान्दिनँ। हेर्नुहोस् है, एउटा कुरो के नियमित उत्पादन हाम्रो छैन। एक जस्तो 5 खालमा तपाईँले
मुङ्सिर पुस माघ फागुन चैत वैशाखमा मात्रै आलु पाउनुहुन्छ। आलु त हामी त 12 महिना खान्छौँ, 4 महिना भयो, 8 महिनालाई छैन। मुडेबाट आउनेमा गोलबिडा सिजनल्ली एउटा चिज मात्रै हामी उत्पादन गर्छौँ। हाम्रो सिजनको अफ सिजन भनेर एउटै तरिकाले मात्रै खेती गर्छौँ। काउले नि काउले उत्पादन गरिदिन्छौँ। अनि बन्दाकोपी उत्पादन गरे इन्डियाबाट बन्दाकोपी लिएर आएर हाम्रो भाइ हटे हो, उत्पादन खर्च पनि त्यो हार्भेस्टको खर्च मात्रै तपाईँको फसल काटेर गाईलाई खुवाउने सबैले त्यो काटेर बजारसम्म बोकेर लिएर जाने, काट्ने र बजार लिएर जाने खर्च पनि नउठ्ने भए पछाडि डोजर लाएर पेले होइन। त्यो पेलेको कारणले गर्दाखेरि मैले भनेको नियमित उत्पादन भयो भने र यहाँबाट बजारले तान्यो भने नि यहीँका व्यापारीहरूले उहाँबाट किनेर लिएर आएर यहाँ बेच्या हो, इन्डियाबाट किनेर लिएर आएर इकाले बेच्या हुन्। यदि इन्डियादेखिको ढुवानी भन्दा हाम्रो त्यही किसिमले उत्पादन गरिदिने भनेदेखि हाम्रो ढुवानीकै कारणले इन्डियाको भन्दा 2 रुपियाँ सस्तो हुन्छ। फ्लप खाइसक्यो नि त्यही। अब त्यहाँ न तिनीहरूले गाई पाल्नेवाला छन्, न तिनीहरूले तरकारी खेती गर्नेवाला छन्। उताबाट होइन त्यसरी हुँदैन, त्यो हुँदैन सर। तपाईँले भने जस्तो सुन्नुहोस् न, तपाईँले भने अहिले के हुन्छ भनेदेखि हामीले गाई पालौँ भनेर, जस्तो हाम्रो मन्त्रीले एकचोटि कागती बेच्ने भने होइन, कागती चाहिँ दुबईमा कागती लिएर जाने भने पछाडि केपी ओलीले पनि नेपालमा कागती जम्मै पल्छ, तपाईँहरू कागती लाउनुहोस् भने होइन। अनि कागतीको लागि बजार बुझ्नलाई मन्त्रीज्यू जानुभयो। गएपछि ठिक छ तपाईँहरूले कागती पठाउनुहुन्छ भनेपछि हामी अर्ग्यानिक पठाउँछौँ नेपालको भने पछाडि त्यो चिसो हावापानीको हुन्छ, एकदम हामी लिन तयार छौँ। कति कन्टेनर दैनिक पठाउनुहुन्छ भनेर सोध्यो उसले। त मैले 3टा कागती किनेर घरमा छिर्या मन्त्रीले कति कन्टेनर दैनिक भने पछाडि कागतीका बोटै देखेन, ऊ फर्केर आयो। डिमान्ड त सप्लाई गर्न सक्ने गरी जानु पऱ्यो नि। अनि हामीले भनेको के भनेदेखि हाम्रो बजार बनाऊ, हाम्रो बजारलाई पुग्ने गरी उत्पादन गर्दै लिएर जाउँ। त्यो उत्पादन भइसके पछाडि बरु हामीले नखाएर आदि विदेश निर्यात गर्न सुरु गरौँ, त्यस पछाडि उत्पादन बढाउँ। त्यो किसिमले जाने हो भने पो चल्छ। चामल चाहिँ इन्डियाबाट आएन भने यहाँ भोकमरी चल्ने अवस्था काहीकै पर्दैन। नेपालको चामललाई सबैलाई खान पुग्ने चामल नेपालमा उत्पादन हुन्छ होइन। तपाईँले भनेको कुरो कहिलेसम्म मिल्छ भनेदेखि जसको खेत हो ऊ नरोप्ने, अर्का खेतमा युरिया जाग्ने होइन। अनि त्यसपछि गएर अनि सर्र लिएर गए पछाडि मान्छे डाँडा बस्न असुविधा भयो, तल झऱ्यो, बेसी झऱ्यो, बेसीमा बस्दा असुविधा भयो। बाटो नेपाल सरकारको कन्सेप्ट कस्तो छ भनेदेखि फाँटाबाट लिएर गयो भनेदेखि थोरै खर्चले बाटो बन्ने, खोला किनार र फाँटा माझाड मात्रै बाटो बनाइदियो होइन। अनि त्यसपछि बाटा छेउमा व्यापार हुने, खेता गरो, गिटी र बाला कङ्क्रिटको जङ्गल बनाउने। अनि तपाईँले भिरा धान फल्छ, भिरा त मौरी पाल्नु पऱ्यो त। ठिक छ बोधराजी, नेक्स्ट टाइम पनि यसलाई कन्टिन्युटी दिउँला। यहाँलाई आजको लागि भने धेरै धन्यवाद दिन चाहन्छु। हस् त, नमस्कार।